नेपालगञ्ज स्थित भेरी अस्पतालको स्तर वृद्धि गर्नका लागि व्यावसायिक संरचना हटाउने कार्य बीचमै रोकिएको छ। अस्पतालले दशौं पुराना व्यावसायिक संरचना हटाउने कार्य केही महिना अघि सुरु गरेको थियो। अस्पताल विकास समितिले यो जीर्ण संरचना हटाउँदै गर्दा बीचमै रोकिन पुगेको हो। अस्पतालले आधा भन्दा बढी संरचना फत्काइसकेको अवस्थामा बीचमा रोकिएपछि अहिले उक्त अभियान अलपत्र परेको छ। भेरी अस्पताल विकास समितिसँग रेड क्रस सोसाइटी बाँकी शाखा र चिकित्सक संघ भेरी शाखाको विवाद अहिले पनि मिलेको छैन। उनीहरू बीचको विवाद अदालतसम्म पुगेको छ। अस्पतालले संरचना भत्काउन खोजे पनि रेड क्रस र चिकित्सक संघले संरचना भत्काउन मानेका छैनन्। रेड क्रस र चिकित्सक संघका ती व्यावसायिक संरचनामा होटल तथा पसलहरू रहेका छन्। भेरी अस्पताल विकास समितिका अध्यक्ष प्रमोद धितालले रेडक्रस र चिकित्सक संघलाई सहमतिमा ल्याएर अगाडि बढ्न खोज्दा व्यावसायिक संरचना हटाउन ढिलाइ भएको बताएका छन्। चिकित्सक र संघ र रेडक्रसका ती व्यावसायिक भवन अत्यन्त जीर्ण भइसकेको अध्यक्ष धितालले बताएका छन्। अस्पताल विकास समितिले व्यावसायिक संरचना हटाउन खोजेपछि चिकित्सक संघ र रेडक्रसले अदालतमा अन्तरिम आदेश माग गर्दै निवेदन दर्ता गराएका थिए। रेडक्रस र चिकित्सक संघ सहमतिमा नआउँदा अस्पताल अगाडिका व्यावसायिक जीर्ण संरचना हटाउने कार्य अधुरो नै हुन पुगेको सदस्य ओलीले बताउनु भएको छ।